छेत्री र शङ्करको मिलन हुँदै आखिर किन हुँदै सत मिलन यिनीहरूको भन्ने प्रश्न पक्कै पनि तपाईँहरूको मनमा आइरहेको होला। हिजो एउटा शङ्करले अन्तर्वार्ता दिँदै भने हामी दुवैको मिलन हुने सम्भावना रहेको छ। फ्यानहरूको पनि यही आङ्कलन रहेको थियो, जेरी र शङ्करको फेरि मिलन होस्। अहिलेको समयमा झट्टै मिलन नभए पनि हामीहरूको बिच मिलन हुन सक्छ। हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि नि, केटा र केटीको डिभोर्स भइसकेपछि दुवै एक आपससँग बोल्नै हुँदैन, बोल्नै नहुने चलन रहेको छ। तर म भने जेरीसँग बोल्छु भनेर शङ्करले भनेका छन्। छोरीको भविष्यको बारेमा पनि कुरा हुन्छ, हाम्रो छोरीको बारेमा पनि कुरा हुन्छ। अहिले जेरी बेलायत जाँदा पनि मैले छोरीलाई लिएर आएको छु। छोरीको पनि मैले कहिलेकाहीँ भिडियो कलमा जेरीसँग कुरा गराउने गरेको छु। मतलब हामीले यो बुझ्न सक्छौँ कि जेरी र शङ्करको पनि एक आपसबीच कुराकानी हुन्छ र चाँडै यिनीहरूको बिच मिलन पनि हुनसक्छ। यदि दुवैजनाले सहकार्य गरेर अगाडि बढेको खण्डमा दुवैजनाको हामीले चाँडै फेरि मिलन पनि देख्न पाउन सक्छौँ। तपाईँहरू यसबारेमा के भन्न चाहनुहुन्छ? आफ्नो तर्कहरू कमेन्ट सेक्सनमा देख्न नभुल्नुहोला।